सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यो कार्यक्रम मानव अधिकार एलायन्स जसको उद्देश्य मानव अधिकारको प्राप्ति अर्थात् पूर्ण रूपमा मानव अधिकारको प्रत्याभूति, मानव अधिकारको हनन हुन नपाउने परिस्थितिको निर्माण र हुन नहुने परिस्थितिको सृजना र मानव अधिकार कतै उल्लङ्घन भयो भने त्यसको विरोध, यी उद्देश्यहरूका साथ तपाईहरुको यो संगठन स्थापना र सञ्चालन भइरहेको छ र तपाईहरु अहिले 5औं राष्ट्रिय महाधिवेशन र साधारण सभाको सन्दर्भमा यहाँ उपस्थित हुनुभएको छ। त्यसले आफ्नो केही वर्षको अवधि बिताइसकेको छ र अनुभवहरू पनि हासिल गरिसकेको छ। यस सन्दर्भमा म केही विचार तपाईहरु समक्ष राख्न चाहन्छु, किनभने तपाईहरु मानव अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र यस क्षेत्रमा तपाईहरुले आफ्ना काँधमा रहेका अभिभावकहरू, आफूले पूरा गर्नुपर्ने जिम्मेवारी, पालना गर्नुपर्ने कर्तव्य र यसमा आइपर्ने बाधाहरू र तिनीहरूलाई कसरी पराजित गर्ने भन्ने सन्दर्भमा पनि आफै पनि स्पष्ट हुन जरुरी छ। मैले विश्वास लिएको छु तपाईहरु यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ, त्यसकारण यी प्रश्नहरू तपाईहरुलाई अवश्य नै राम्ररी जानकारी छ। म हाम्रो पार्टीका, हाम्रो आन्दोलनका मानव अधिकार सम्बन्धी दृष्टिकोणहरू केही संक्षिप्तमा यहाँहरु समक्ष यस सन्दर्भमा राख्न पनि चाहन्छु। सबभन्दा पहिले त म यहाँहरुको यो 5औं राष्ट्रिय महाधिवेशन र यो साधारण सभा अत्यन्तै सफलतापूर्वक सम्पन्न हुन सकोस् र यसले आगामी दिनमा मानव अधिकार सम्बन्धी हाम्रो अभियानलाई अझ व्यवस्थित, अझ सङ्गठित, अझ योजनाबद्ध र प्रभावकारी ढङ्गले अगाडि बढाउने नीति, कार्यक्रम, योजनाहरू तर्जुमा गरेर अगाडि बढ्न सकोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। मानव अधिकारको सन्दर्भमा हामी कहाँनिर पुगेका छौँ यो हामीले थाहा पाउन जरुरी छ। मानव अधिकारको चाहना मानव जातिले जहिले पनि मानव अधिकार भन्न जानेन होला, तर पाउन चाहिँ खोज्यो। कुनै जमाना थियो जहाँ भन्न जानेन, मानव अधिकार भनेर भन्न जानेन, तर मानव अधिकार चाहिँ उसलाई चाहिएको थियो र ऊ त्यसका निम्ति प्रयत्नशील थियो। यस सन्दर्भमा हामीले मानव अधिकार के हो त र हामी मानव अधिकारलाई एउटा फ्यान्सी ह्युमन राइट मुभमेन्टको रूपमा होइन अथवा सेउडो ह्युमन राइट क्याम्पेनको रूपमा होइन अथवा सम्पूर्ण रूपमा राजनीतिका सीमित उद्देश्यहरू पूरा गर्नका लागि त्यसको हतियार बनाउने हिसाबमा होइन। जस्तो हामी सरकारमा हुँदा हाम्रा विरोधीहरूले हामीबाट मानव अधिकारको कहीँ कतै छिसिको उल्लङ्घन भएन, तर मानव अधिकारको उल्लङ्घन भनेर असाध्यै धेरै हल्ला मचाएर त्यति बेलाको मानव अधिकार आयोग वैचारिक हिसाबले नै परिवर्तनकारी शक्ति विरोधी प्रतिक्रियावादी चिन्तनको भएको हुनाले खुद मानव अधिकार आयोगको भूमिका पनि नेपालको मानव अधिकार आयोग अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको जस्तो राम्रो स्थिति छ त्यस स्थितिलाई विकृत रूपमा प्रस्तुत गर्ने काम गर्न उत्तर
हाम्रो देशको मानवाधिकार आयोगले भएको भन्दा पृथक नेपाली र नेपालको हितमा होइन, नेपाली जनताको मानवाधिकारको हितको पक्षमा होइन, अरू कसैको हितका निम्ति हाम्रो सरकारलाई बदनाम गर्ने, त्यस प्रयोजनका निम्ति आफ्नो संस्थालाई प्रयोग गर्न मानवाधिकार आयोगका केही सदस्यहरू र यथार्थमा भन्ने हो भने यसभन्दा अगाडिको मानवाधिकार आयोगका सबै सदस्यहरू ती दक्षिणपन्थी थिए र उनीहरू राजनीतिक हिसाबले पूर्वाग्रहपूर्ण ढङ्गले हाम्रा विरुद्ध क्रियाशील, आग्रहपूर्ण ढङ्गले उनीहरू कसैको राजनीतिक स्वार्थ बोकेर खोलेका थिए, मानवाधिकारको इस्यु होइन। त्यो एउटा अवस्था हामीले आफैले भोगेका छौँ। मैले बोलाएर पनि उहाँहरूलाई आग्रह पनि गरेँ कि तपाईँहरू देशको एउटा संवैधानिक निकाय हो, मानवाधिकार आयोग भनेको संवैधानिक आयोग हो। तपाईँहरू नेपाली जनताले तिरेको करबाट स्यालेरी लिनुहुन्छ, सुविधा लिनुहुन्छ, सबै चिज गर्नुहुन्छ, मान सम्मान पाउनुभएको छ, संविधानले तपाईँहरूको अधिकारको व्यवस्था गरेको छ, त्यस्तो सम्मानित संस्था हो। तर तपाईँहरू देशको बदनाम गर्न, झुटो अफवाह फिजाउन र देशको विरुद्ध काम गर्न किन क्रियाशील हुनुहुन्छ? यस्तो नगर्नुहोस्। त्यो आग्रह गरेको, त्यसपछि त्यस सम्बन्धमा पनि उनीहरूले त्यस आग्रहलाई पनि दबाव, सरकार असहिष्णु आदि भनेर हल्ला चलाए। अर्थात् मानवाधिकारका नाममा हामीले हेऱ्यौँ, मानवाधिकार आयोग जस्ता संस्था नै दुरुपयोग हुन्छन्। हुन त यहाँ यस देशमा निष्पक्ष रहनुपर्ने, निष्पक्ष न्याय पाइन्छ भनेर आम जनताले विश्वास गर्नुपर्ने त्यस्तो न्यायालय नै र सर्वोच्च न्यायालय नै हामीले भन्नु परेन। न्यायाधीशहरूले आफैले भन्नुभयो भ्रष्टाचारमा लिप्त, उहाँहरूले आफैले हडताल गर्नुभयो, न्यायालय सञ्चालन नगरे। बार, नेपाल बार उसले आफैले हडताल गर्यो। सर्वोच्च अदालत, बार एसोसिएसन उसले आफैले हडताल गर्यो र सर्वोच्च अदालतको प्राङ्गणमा बसेर बेन्चतर्फ फर्किएर भित्र बसेका न्यायाधीशहरूलाई भ्रष्टाचारी आदि भनेर तथानाम गाली गरेको दुनियाँले तमासा है। यस्तो खालको एउटा दुःखद स्थिति र हामीले देख्यौँ जनादेशबाट लोकतान्त्रिक ढङ्गले सरकार बन्ने, सरकार भत्किने, अर्को सरकार बन्ने, ती स्वाभाविक प्रक्रियाहरू लोकतन्त्रमा हो। यहाँ संविधान अनुसार होइन, अर्कै ढङ्गले अदालत प्रयोग हुने स्थिति बन्यो भने अरू संस्थाहरू त झन्के बाँकी रह्यो। जे होस्, मैले यस प्रसङ्गमा अहिले बोल्न लागिरहेको छु। मैले बोल्न अहिले केमा खोजिरहेको छु भने मानव अधिकारको इस्यु। मानव अधिकार भनेको मुख्य कुरा, मानव अधिकार भनेको सुरक्षा हो। मानव अधिकार भनेको मानवको वैयक्तिक रूपमा हरेक व्यक्तिको सुरक्षाको प्रत्याभूति हो। सुरक्षाको प्रत्याभूति भनेको कसैले कुटपिट गरेन मात्रै भनेर सुरक्षा पुग्दैन। मानव अधिकार सम्बन्धी सुरक्षाको अवधारणा यो बृहत अवधारणा, परिपूर्ण, कम्प्लिट, कम्प्रिहेन्सिभ सेक्युरिटी सम्बन्धी कन्सेप्ट, यो अवधारणा जहाँ बाँच्न पाउने अधिकार, सम्मानजनक ढङ्गले बाँच्न पाउने अधिकार, त्रासरहित वातावरणमा बाँच्न पाउने अधिकार, शान्तिपूर्ण, सभ्य एउटा लोकतान्त्रिक समाज जसलाई भन्छौँ हामी, त्यस्तो समाज मात्रै मानव अधिकार प्रत्याभूति गर्न सक्छ। मानव अधिकार भनेको सुरक्षित जीवन, सुरक्षाभित्र, बृहत कन्सेप्टभित्र खाने अधिकार,
लाउने अधिकार, खानको अधिकार, सुरक्षित ढङ्गले बाँच्न पाउनु पर्यो, धेरै जाडोबाट धेरै गर्मीबाट पनि सुरक्षित हुन पाउनु पर्यो, अरू विभिन्न प्रकारका त्रासहरूबाट मुक्ति पाउनु पर्यो र मानव जाति भयरहित ढङ्गले निर्भय वातावरणमा सम्मानजनक ढङ्गले अधिकारयुक्त हिसाबले समानताका साथ समान जिन्दगी, अरूको जत्तिकै सम्मान इज्जत आफ्नो पनि छ अथवा कसैले मेरो इज्जतमाथि सम्मानमाथि हमला गरेको छैन, कसैले मलाई जन्मको आधारमा अथवा रङको आधारमा, जेन्डरको आधारमा, अरू कुनै आधारमा भेदभाव गरेको छैन। मैले सामाजिक न्याय पाएको छु र मैले समानताको हक उपभोग गर्न पाएको छु भन्ने कुरा मानव अधिकारसँग सम्बन्धित विषय हो। यसका निम्ति मानव जातिले लामो समयदेखि सङ्घर्ष गर्दै आयो, लामो समयदेखि, अथवा यो गणनामा छैन, गणनाभन्दा अगाडिदेखि हामीले मानव अधिकारका निम्ति गणना गरिएको, लेखो राखिएको सबभन्दा ठुलो मानव अधिकार सम्बन्धी आन्दोलन आजभन्दा 2092 वर्ष अगाडि स्पार्टाकस विद्रोह ग्रिसमा दासहरूले त्यहाँको कुलीन तन्त्रका विरुद्ध दासहरूले गरेको विद्रोहमा देख्न सक्छौँ, जहाँ उनीहरूले हजारौंको संख्यामा दासहरूलाई सङ्गठित गरेर दासतन्त्र विरुद्ध र स्वतन्त्रताका लागि सङ्घर्ष गरेका थिए, लडाइँ गरेका थिए। त्यो बेला यद्यपि मानवीय चेतनाको हिसाबले, संगठनात्मक चेतनाको हिसाबले, अन्य हिसाबले पनि सायद बेला भइसकेको थिएन। त्यसकारण स्पार्टाकसले नेतृत्व गरेको ग्रिसको आन्दोलन अहिलेभन्दा 2092 वर्ष अगाडि अर्थात् ईसापूर्व 70 वर्ष अगाडि पराजित हुँदै गएर भाग्दै जाँदाखेरि सिसिलीमा पुगेपछि उनीहरूलाई सम्पूर्ण रूपमा परास्त गरेका थिए र 4-5 हजार मात्रै उनीहरूसँग अन्तिममा दास विद्रोहीहरूको सङ्गठित जमात रहेको थियो। पहिले उनीहरूले त्योभन्दा धेरै हजारको सङ्ख्यामा तयार गरेका थिए। हामीले हिस्ट्रीमा देख्यौँ भने पहिलो सङ्गठित तर स्वतस्फूर्त, त्यो स्वतस्फूर्त पनि हो र सङ्गठित पनि थियो स्पार्टाकस विद्रोह। यो चाहिँ मानव जातिको इतिहासमा दासताका विरुद्ध, अन्यायका विरुद्ध, असुरक्षाका विरुद्ध, असमानताका विरुद्ध, त्यसका विरुद्धको एउटा युद्ध घोष, पहिलो युद्ध घोष जो हामी हिस्ट्रीमा सबभन्दा टड्कारो ढङ्गले देख्न सक्छौँ, पढ्न पाउँछौँ, यो स्पार्टाकस विद्रोह थियो। त्यसपछिको समयलाई हामीले विभिन्न ढङ्गले मानव अधिकारका क्षेत्रमा सङ्घर्षहरू भए, तर त्यसपछि स्पार्टाकस विद्रोहभन्दा अगाडिको युगलाई हामी एउटा अवधिमा लिन सक्छौँ ह्युमन राइट मुभमेन्टको हिसाबले। स्पार्टाकस विद्रोहभन्दा अगाडिको समय अथवा अहिलेभन्दा 2092 वर्ष अगाडि अर्थात् ईसापूर्व 70 वर्ष अगाडिसम्मको इतिहास, त्यसभन्दा उताको इतिहासलाई एक भागमा हामी लिन सक्छौँ जो अलिकति छ। यहाँ प्रमाणहरू भेटिँदैन, कति सङ्घर्ष भए, कति विद्रोह भए, यी कुराहरू उल्लेखित छैन अथवा त्यो त्यति भेटिँदैन। हामी एक च्याप्टर, एक अवधि यो स्पार्टाकस विद्रोहसम्मलाई भन्न सक्छौँ। त्यसपछि हामी म्याग्ना कार्टाको अवधि 1215, म्याग्ना कार्टाको 1215 जस्तो लाग्छ मलाई। 1215 मा म्याग्ना कार्टा जारी भयो र त्यहाँसम्मको अवधिलाई हामी लिन सक्छौँ। र म्याग्ना कार्टा यथार्थमा भन्ने हो भने म्याग्ना कार्टा एउटा ऐतिहासिक यस्तो युगान्तकारी दस्तावेज हो जो विश्वले युगान्तकारी दस्तावेजको रूपमा म्याग्ना कार्टालाई लिएको छ र त्यसलाई एउटा पहिलो विधान, पहिलो
संविधान सामाजिक प्रबन्ध सुप्रबन्धको सम्बन्धमा पहिलो विधानको रूपमा पनि मानिन्छ म्याग्ना कार्टा। तर यथार्थ के भन्नुपर्छ भने म्याग्ना कार्टाको अवधारणा स्पार्टकसको अवधारणाभन्दा दास विद्रोहको नेता स्पार्टकसको अवधारणाभन्दा पछौटे अवधारणा थियो। यद्यपि यो 1285 वर्ष पछिको कुरा थियो, तर पनि 1285 वर्ष पनि म्याग्ना कार्टा जारी गर्दा त्यो म्याग्ना कार्टाले स्पार्टकसको ह्युमन राइट्स सम्बन्धी चेतना, स्वतन्त्रता सम्बन्धी चेतना, समानता सम्बन्धी चेतना अथवा सामाजिक न्याय सम्बन्धी चेतना यस कुरालाई समेट्न सकेको थिएन। जुन स्पार्टकसले त्यो अवधारणा अगाडि सारेका थिए त्यो म्याग्ना कार्टाले अगाडि सार्न सकेन। म्याग्ना कार्टाले के अवधारणा अगाडि सार्यो भने स्ट्याटसका आधारमा उसको पोजिसन, त्यति बेला कुलीन तन्त्र र कुलीनहरूका बिचको उनीहरूको पोजिसन र सम्पत्तिको पोजिसन त्यस आधारमा उसले अधिकार प्राप्त गर्छ अथवा कुलीनताका आधारमा प्राप्त गर्ने अधिकार स्वतन्त्र। यो कुरा म्याग्ना कार्टाले अगाडि सार्यो। किनभने यो मैले भिन्नताको कुरा किन गरेको भने स्पार्टकस विद्रोह, स्पार्टकस एउटा दास विद्रोही दासको नेतृत्वमा सुरु भएको थियो र अगाडि बढाइएको थियो। त्यसकारण त्यहाँ शोषितका पीडितका अवधारणाहरू सम्बोधित थिए। म्याग्ना कार्टा त्यस्ता विद्रोहहरू नहुन् भन्नका निम्ति एलाइट रुलिङ क्लासले अगाडि सारेको, सकेसम्म त्यति बेला उनीहरूको मनले, उनीहरूको चित्तले, उनीहरूको मस्तिष्कले स्वीकार्न सक्ने सम्मको लचिलो दस्तावेजका रूपमा उनीहरूले ह्युमन राइट इस्यु, डेमोक्रेसीको इस्यु आदि जे भन्छौँ हामी आज, त्यसलाई उनीहरूले लिबरल ढङ्गले अगाडि सारेका थिए। यो म्याग्ना कार्टाको कुरा, यो चाहिँ रुलिङ क्लासबाटै अगाडि सारिएको कुरा थियो म्याग्ना कार्टा। यसकारण 1285 वर्ष स्पार्टकस विद्रोहभन्दा पछि 1285 वर्षपछि अगाडि सारिए पनि यो एउटा हिस्टोरिकल डकुमेन्ट थियो। तर म्याग्ना कार्टाको सोसल जस्टिस सम्बन्धी, इक्वालिटी सम्बन्धी र फ्रिडम सम्बन्धी जुन कन्सेप्ट हो र जुन विद्रोहको सङ्घर्ष हो त्यसभन्दा यो धेरै पछाडि थियो। यसमा विद्रोहको सङ्घर्ष होइन, असमानता कायम राखेर असमानताका आधारमा रुलिङ क्लासलाई सबल बनाउने र उनीहरूलाई अधिकार सम्पन्न बनाउने र जनताका अधिकार चाहिँ कुण्ठितै गर्ने हिसाबले यो आएको थियो। तर पनि यसले महत्त्वपूर्ण कुराहरू दिएको थियो। फ्रिडम सम्बन्धी स्ट्याटस बेस्ट फ्रिडम म्याग्ना कार्टा त्यो थियो। त्यसपछि हामी आयौँ भने अनेक इतिहासहरू हेर्दै जान सक्छौँ हामी। 17औं शताब्दीसम्म आइपुग्दा 13औं शताब्दीको यो म्याग्ना कार्टा हो। त्यसपछि 17औं शताब्दीसम्म आइसक्दा मानव अधिकार सम्बन्धी अवधारणा निकै विकसित हुँदै गयो 17औं शताब्दीमा आइपुग्दा। र त्यस बेलासम्ममा अनेक थिङ्करहरूका, अनेक सोचहरूका उद्भवहरू भइसकेका थिए। यसपछि एउटा ब्रिटिस राइट्स भन्ने बिल, ब्रिटिस बिल अफ राइट्स, यो 17औं शताब्दीमा आइपुग्दाखेरि त्यो पनि अलिकति डेभलप भएर आयो बिल अफ राइट्स। र यसपछि अनेक दार्शनिकहरू, अनेक चिन्तकहरूले मानवले प्राप्त गर्ने अधिकार, मानवले प्राप्त गर्नुपर्ने समानता र न्यायको सम्बन्धमा विभिन्न अवधारणाहरू राखे, जसले गर्दा हामी हेर्न सक्छौँ 18औं शताब्दीतिर आइपुग्दा अरू अनेक उथलपुथलहरू, फ्रेन्च रिभोल्युसन, इन्डिपेन्डेन्स वार अफ अमेरिका जस्ता कुराहरू चाहिँ प्रकट भए।
जसले नयाँ अवधारणामा विश्वलाई अगाडि बढायो। र त्यसै सन्दर्भमा हामी हेर्न सक्छौँ 19औं शताब्दीमा आइपुग्दा यसमा ठुलो परिवर्तन आउँछ। यसलाई हामी कम्युनिस्ट म्यानिफेस्टो, कम्युनिस्ट घोषणापत्र 1848 को जनवरीमा कार्ल मार्क्स र फ्रेडरिक एंगल्सहरूले जारी गरेको त्यो म्यानिफेस्टो वास्तवमा दुनियाँमा सोशल जस्टिस एन्ड इक्वालिटी, फ्रिडम एन्ड ह्युमन राइट्स आदिको सन्दर्भमा युगान्तकारी ढङ्गले त्यसले नयाँ विचारहरूको उद्घोष गर्यो र नयाँ परिवर्तनका लागि, सामाजिक परिवर्तनका लागि सङ्कल्प गर्यो। त्यसको 32 वर्षपछि, 33 वर्षपछि पेरिस सम्मेलन बन्यो। पेरिस सम्मेलनले स्पार्टकस विद्रोहलाई नयाँ ढङ्गले स्मरण गरायो। फेरि त्यस्तै स्वतस्फूर्त र यहाँनिर त्यहाँ बिल्कुल मानवीय स्वतन्त्रता कुरो थियो स्पार्टकस विद्रोह। तर पेरिस सम्मेलनमा राष्ट्रवादी कुरो थियो, पेरिसको रक्षा, राष्ट्रियताको रक्षा पेरिस। जब त्यहाँको शासक थियर भन्नेले जर्मनी शासक बिस्मार्कका अगाडि प्रथम चान्सलर, जर्मन साम्राज्यका निर्माता र प्रथम जर्मन चान्सलर बिस्मार्क, सायद उनकै आक्रमण झेल्न नसकेर थियरले आत्मसमर्पण गरेको थियो र पेरिस जिम्मा लगाइदिने उसले एग्रिमेन्ट गरेको थियो, किनभने उसले पेरिस बचाउन सकिरहेको थिएन। त्यति बेला पेरिसको जनता उठ्यो र पेरिसको जनता उठेर त्यो बिस्मार्कको सेनालाई पनि लगाइदियो। थियरको सेना त कता हरायो। त्यस प्रकारको एउटा स्वतस्फूर्त जनताले पेरिस अरूको कब्जामा जाँदैछ, जर्मनीको कब्जामा पेरिस जाँदैछ, उठ पेरिसवासीहरू भनेर त्यस ढङ्गले एउटा जागरण आएको थियो। यो यद्यपि पेरिस सम्मेलन सुरु भएको राष्ट्रियताको, पेरिसको रक्षासँग सम्बन्धित भएर थियो, तर त्यहाँ मजदुर वर्गले आफैले शासन कब्जा गरेर स्पार्टकसहरूले आन्दोलन गरे तर शासन कब्जा गर्न सकेका थिएन। एकदम अस्थिर, एकदम अस्थायी रूपमा मात्रै उनीहरूले कतै कब्जा गरे भने अस्थायी रूपमा मात्रै हो, तर स्थायी कब्जा भयो। तर पेरिस सम्मेलन 72 दिनसम्म शासकहरू लखेटेर, शासकीय सैन्यलाई लखेटेर त्यहाँका मजदुरहरूले कब्जा गरे र पहिलोपल्ट मजदुरहरूले शासन कब्जा गरेर प्रतिक्रियावादी अलाइड वर्गलाई पराजित गरेर, सामन्तवादी पुँजीवादी शक्तिहरूलाई पराजित गरेर आफ्नो शासन स्थापना गरेको पहिलो हिस्ट्री। तसर्थ स्पार्टकसको एउटा जन्चर हामी भन्न सक्छौँ मानवाधिकारका निम्तिका सङ्घर्षको। यो पोलिटिकल स्ट्रगलभन्दा पर फेरि मानवाधिकारको स्ट्रगल हुँदैन, पोलिटिकल सिस्टमभन्दा पर फेरि मानवाधिकारको स्ट्रगल हुँदैन। त्यस कारण हामीले यसलाई पोलिटिकल स्ट्रगलसँग जोडेरै ल्याउनुपर्छ। जस्तो मैले फ्रेन्च रिभोल्युसन र इन्डिपेन्डेन्स वार अफ अमेरिका भन्ने अघि उल्लेख गरेँ हो, त्यसै गरेर यो चाहिँ पोलिटिकल स्ट्रगल, पोलिटिकल परिवर्तन, यो कुराभन्दा पृथक ह्युमन राइट हुँदैन। मैले अघि एउटा सन्दर्भमा भने अघिल्लो ह्युमन राइट कमिसन त्यति बेला मेरो नेतृत्वमा सरकार भएको हुनाले त्यस सरकारको विरुद्ध हात धोएर, हात धोनु पनि के भने साबुन पानीले हात धो। यहाँ मात्रै होइन, जेनेभामा ह्युमन राइट काउन्सिलमा गएर मानवाधिकार आयोगको तर्फबाट सरकारमाथि हमला गर्ने काम हो, बदनाम गर्ने काम हो र अरूका निम्ति सेवा पुर्याउने, देशको बदनाम गर्ने गलत काम हो। त्यति बेला हाम्रो परराष्ट्र मन्त्रीले तत्काल त्यहीँपछि त्यसको खण्डन गर्नु पर्यो। र सिम्पली साधारणतया भन्ने हो भने
ह्युमन राइट्स बर्खेलाप हुन्छ सङ्गठित बलियाहरूबाट। सबभन्दा सङ्गठित राज्य हुन्छ, सबभन्दा बलियो राज्य हुन्छ। त्यसकारण ह्युमन राइटको उल्लङ्घन राज्यबाट हुने बढी खतरा हुन्छ। जब सङ्गठित हुन्छ, बलियो हुन्छ र थितिभित्र बस्दैन भने त्यो बडो खतरनाक हुन्छ। माओवादीका समयमा मान्छे घरबाट तान्दै अपहरण गर्दै कहीँ लगेको छ, कहीँ खुट्टा खिच्याएर मारेको छ, कहीँ बर्माले घोपेर मारेको छ, कहीँ के गरेको छ। यो सबै भयो किन भन्दाखेरि दे वर अर्गनाइज्ड, नो रुल, नथिङ वाज देयर। केही पनि छैन, नियम कानुन भन्ने केही पनि छैन। बेथेती छ, एनार्किजम छ, पोलिटिकल इन्ट्रेस्ट छ। त्यो पोलिटिकल इन्ट्रेस्ट गन्तव्य कता भन्ने बुझेको छैन, एउटा झुटो सपना देखाइदिएको छ। त्यो झुटो सपनामा एउटा पङ्क्ति कुदेको छ। त्यसो भएपछि सङ्गठित सशस्त्र समूह भएपछि त्यसले बलियाले दुब्ला, बलियाले कमजोरको अधिकार खोज्नु पर्छ। कमजोरले बलियाको अधिकार त खोज्न सक्दैन। त्यसकारण बढ्ता सम्भावना के हुन्छ भने स्टेटले एउटा समूह त सङ्गठित भएर त्यसरी अधिकार खोज्न सक्छ नागरिकहरूका भने झन् स्टेटले बढी खोज्न सक्छ भन्ने कुरा हुन्छ। तर स्टेट चाहिँ संरक्षक भएर राष्ट्रको गौरव पनि र जनताको ह्युमन राइटको डिफेन्डर पनि स्टेट हुन पर्ने अथवा स्टेट नै हुने। तर ह्युमन राइटको डिफेन्डर, ह्युमन राइट कमिसन चाहिँ त्यो कर्तव्यबाट च्युत हुने, त्यस्ता खालका स्थिति पनि हामीले देख्यौँ। मैले भने एउटा चम्चा यहाँसम्मको कुरामा एउटा चम्चा ह्युमन राइट इस्युमा अननोन मिलियन्स अफ सेन्चुरिज, कति हजार वर्ष, कति लाख वर्ष हो टुङ्गो छैन, करोडौँ वर्ष त्यहाँ त जङ्गली घाँस। त्यसबाट आउँदै हामीले पहिलो पडाव यदि स्पार्टकस विद्रोहलाई राख्यौँ भने दोस्रो पडाव हामीले म्याग्ना कार्टालाई राख्न सक्छौँ। तेस्रो पडाव हामीले पेरिस कन्भेन्सनलाई राख्न सक्छौँ। चौथो पडाव हामीले स्थिर रूपमा राज्य सन्धि वर्गले कब्जा गर्ने र रुल गर्ने कुरालाई लिन सक्छौँ अक्टोबर रेभोल्युसन। यो छोटो छोटो अवधि किन हुँदै गएको छ? किन हुँदै गयो भने यो अब यताको समय चाहिँ अत्यन्त तीव्र परिवर्तनका साथमा गएको छ, तीव्र परिवर्तन। त्यसकारण लामो समयको अन्तराल उहिले जस्तो हजारौँ वर्ष, लाखौँ वर्षको अन्तराल हुँदैन। यो चाहिँ अलिक छोटो छोटो हुन्छ, केही 100 वर्षको हुन्छ, त्यसपछि अलिक छोटै हुन्छ। जस्तो भन्नुहोस् स्पार्टकसबाट म्याग्ना कार्टा आउन 1285 वर्ष लाग्यो। म्याग्ना कार्टाबाट उसमा आउन करिब पेरिस कन्भेन्समा आइपुग्नलाई 600 वर्ष जाँदै लाग्यो। त्यहाँबाट 1871बाट 1917मा तुरन्तै अर्को ठुलो परिवर्तन, ती कुराहरूको शिक्षा लिएर अर्को ठुलो परिवर्तन छिटै हुन सक्छ। यसलाई अर्को पडावको रूपमा लिन सकिन्छ। त्यसभन्दा पछि विश्वयुद्ध प्रथम, विश्वयुद्ध द्वितीय र दोस्रो विश्वयुद्धले मानव जातिलाई बिल्कुलै झकझकायो। अधिकारको क्षेत्रमा, समानताको क्षेत्रमा, इत्यादिको क्षेत्रमा। यसै कारण लिग अफ नेसन्स र युनाइटेड नेसन्सको स्थापना भयो र 1948 डिसेम्बर 10 तारिकका दिन ह्युमन राइट डिक्लेरेसन, इन्टरनेसनल ह्युमन राइट डे त्यसलाई हामीले भन्ने गरेका छौँ। ह्युमन राइट डिक्लेरेसन 1848 डिसेम्बर 10मा यो डिक्लेरेसन। यससम्मलाई हामी एक अवधि दिन सक्छौँ र अहिलेसम्मको फन्डामेन्टल हिसाबले हेर्ने हो भने अहिलेको ह्युमन राइट्सको कन्सेप्ट, अहिलेको ह्युमन राइट्स सम्बन्धी चेतनाको कन्सेप्टको पछिल्लो रूप कम बेस होला।
यसलाई चाहिँ हामीले एउटा आधार मान्ने गरेका छौँ। इन्टरनेसनल ह्युमन राइट डिक्लेरेसनलाई आधार मान्ने गरेका छौँ। अथवा मानव जातिले लामो सङ्घर्ष गर्यो, तर स्पार्टाकस विद्रोह त्यो एउटा ऐतिहासिक रेकर्डेड र सबभन्दा ठुलो फर्स्ट त्यसलाई पहिलो श्रेणी भन्नुपर्दछ। दोस्रो म्याग्ना कार्टा, तेस्रो पेरिस कम्युन, चौथो अक्टोबर रिभोल्युसन भने पाँचौँ पढाव हामीले ह्युमन राइट चार्टर, ह्युमन राइट डिक्लेरेसन, यसलाई हामी लिन सक्छौँ। र त्यसभन्दा अब प्रश्न के छ भने ह्युमन राइट डिक्लेरेसन, ह्युमन राइट चार्टर is a common document accepted by all the types of forces, all the type of government organizations, and it's a common document accepted by all. त्यसकारण यहाँनेरि क्लास इन्ट्रेस्ट भन्ने कुराहरू त्यति छैन र ह्युमन राइटका महत्त्वपूर्ण विषयहरू त्यहाँ समावेश गरेका छन्। केही त्यस्तै डकुमेन्टले जस्तो मलाई अहिलेभन्दा करिब 55 वर्ष अगाडि, 56 वर्ष अगाडि ह्युमन राइट डिक्लेरेसन जस्ता कुराहरूले नै गणतन्त्रवादी बनाएको। मलाई गणतन्त्रवादी चाहिँ वास्तवमा पहिले कम्युनिस्टले बनाएको हो। यो युनाइटेड नेसन्स कन्सेप्ट ह्युमन राइट डिक्लेरेसन त्यसले बनाएको जुन डिक्लेरेसन मैले अलिक 15 वर्षको हुँदाखेरि नै म पढ्ने मौका पाएँ। र त्यो डिक्लेरेसनबाट जन्मका आधारमा, कुलका आधारमा, घरानाका आधारमा, जेन्डरका आधारमा, धर्मका आधारमा, रङका आधारमा, कुनै पनि आधारमा कोही जन्मदै श्रेष्ठ भएर जन्मिने, शासक भएर जन्मिने, ठुलो भएर जन्मिने, कोही चाहिँ सानो भएर जन्मिएको हुँदैन। बाई बर्थ अल आर इक्वल डिस्पाइट देयर रेसेस, जेन्डर, एक्सेट्रा, कलर, सबै कुरा। त्यसकारण यसले मलाई जन्मिने बाई बर्थ सुप्रिमेसी त कसैको हुँदो रहेछ। अर्थात् आफ्नै वंश ढाकेर म सूर्यवंशी हुँ, म चन्द्रवंशी हुँ, म केजाकी वंशी हुँ, म विष्णुको अवतार हुँ भन्ने दावा। बाबुआमा ढाकेर सूर्यवंशी, यस्तोलाई उहिले शास्त्रमा पनि व्यभिचारबाट सन्तान जन्मियो भने यसरी छल्ने सघाउने कुरा थियो। कोही इन्द्रका सन्तान, कोही सूर्यका सन्तान, कोही कुशका सन्तान भनेर राजा महाराजाहरूका सन्तानहरूलाई यदि बाबु लगाउन पर्यो भने, अब कति त कुमारीले नै बच्चा पाएका छन् त्यस बेला पनि, अब घरानाका भएको हुनाले हाम्रो जस्तो भएको भए त्यसको बिहा बनाइदिन्थे। अब घरानिया भएको हुनाले तिनीहरू सूर्यका सन्तान, इन्द्रका सन्तान, विष्णुका सन्तान, कसका सन्तान, कोही हावाका सन्तान, कोही घामका सन्तान, यस्तो भएको छ नै शास्त्रमा वर्णन भएको कुरो है। यस्तो हुने गरे त्यो देखिन्छ। यो विभिन्न वंशी भनेर विभिन्न भगवानसँग नाम जोडेर के जातिका अवतार हुँ र के जातिका अवतार हुँ भनेर जनता अल्मल्याउने, झुक्याउने ठगहरू वास्तवमा संयुक्त राष्ट्र सङ्घले जारी गरेको ह्युमन राइट्स सम्बन्धी समानताको घोषणा पत्र, ह्युमन राइट्स चार्टर, ह्युमन राइट डिक्लेरेसन, त्यो कुराभन्दा विपरीत छन् र विश्वले मानेको कुराभन्दा पर यसमा संयुक्त राष्ट्र सङ्घको भनाइअनुसार कुनै पनि तर्क, तथ्य, प्रमाण, सत्यता, वैज्ञानिकता केही पनि नभएको यो एउटा छली पाखण्डी कुरा हो। यो बाई बर्थ सुप्रिमेसीको सिद्धान्त एउटा पाखण्ड हो। यसमा कुनै वैज्ञानिकता, तार्किकता, तथ्य केही छैन। युएनको भनाइ त्यसरी हामी यो स्ट्रगलबाट आयौँ र अहिले पनि हामी मोटामोटी भन्यौँ संयुक्त राष्ट्र सङ्घको बडापत्रले
र संयुक्त राष्ट्र सङ्घको मानवाधिकार घोषणापत्रले इन्डिकेट गरेको बताएको र हामीले अब मार्क्सवाद नपढेकाले त मार्क्सवाद मान्न नभन्छन्, किन मार्क्सवाद पढेका छैनन् उनीहरूले के मान्ने? उनीहरूले आँप खाएकै छैन, आँप मिठो लाग्दैन भन्छ, चाखेकै छैन कहिले। क्यानाडामा आँप फल्दैन, क्यानाडियनलाई ओरिजिनल क्यानाडियनलाई सोध्यो भनेदेखि आँप कस्तो हुन्छ भन्दाखेरि आई डोन्ट लाइक भन्छ, किनभने उसले खाएको हुँदैन। अब खायो भने न हो यो होस्। हामी मार्क्सवादी दर्शन किन आवश्यक छ? मार्क्सवादी दर्शन भन्दा यो जीवन जगतको फेरि मार्क्सवाद भन्ने बित्तिकै यो चाहिँ भौतिकवाद भन्ने र अनि अर्को एउटा धार्मिक आध्यात्मिक भन्ने एउटा शाखा छुट्याउने पूर्वीय दर्शनमा यस्तो कुराहरू, पूर्वीय शास्त्रमा यस्तो कुराहरू छैन। हामीले यदि पूर्वीय दर्शन हेऱ्यौँ भने ढाँड कुराहरू पूर्वीय दर्शनमा छैन। पूर्वीय दर्शनका कतिपय यो पुराणहरू नै हुन्। अघि मैले नवलपरासीमा बोल्दाखेरि पनि एकपल्ट भनेको थिएँ एउटा प्रसङ्ग, त्यतापट्टि के सङ्कलन खालको साथी अहिले म त्यहाँ पनि अलिकति चर्चा गर्दै थिएँ यो खै त्यतापट्टि अहिले नजाउँ। अब हामी यस ठाउँमा आइपुगेका छौँ। हाम्रो देशमा मानव अधिकार सम्बन्धी अवधारणा, मानव अधिकार सम्बन्धी एउटा ठुलो फड्को हामीले 2007 सालमा मार्यौँ। नेपालमा भन्ने हो भने मानव अधिकार सम्बन्धी आन्दोलनको वा मानव अधिकार सम्बन्धी स्थितिमा गुणात्मक परिवर्तन र फड्को 2007 सालको आन्दोलनले ल्याएको हो, जहाँनिया शासन थियो, द्वैध शासन थियो शाह र राणाको। अब हामीलाई एउटा के परेको छ यहाँ भने 7 सालमा राणाहरू हटाइए अनि राजा चाहिँ फेरि बोकेर ल्याएर कुर्सीमा राखियो। त्यसमा पनि 17 सालमा कङ्ग्रेसलाई पनि हटाएर, कङ्ग्रेसले अरूलाई छाउनै मानेन, कङ्ग्रेसले आफ्ना सहयात्रीहरूसँग सहकार्य गर्नै मानेन, मिलेर काम गर्नै चाहेन। त्यसकारण कङ्ग्रेस कमजोर हो, सबैबाट अग्लियो, अलगियो। काङ्ग्रेसको नीति के रह्यो भने मित्रहरूसँग झगडा गर्ने, मित्रहरूलाई दमन गर्ने र दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिसँग मिलेर डेमोक्रेसी जोगाउँछु भने। कङ्ग्रेसले जहिले पनि वैदेशिक शक्तिमाथि या त भर पर्ने या त दक्षिणपन्थी शक्तिसँगको एकतामा भर पर्ने। त्यसै कारण पञ्चायतमा पुष्पलाल श्रेष्ठले मिलेर लडौँ भन्दाखेरि नमान्ने, राजासँग मेरो गर्दन जोडिएको छ भन्ने। राजासँग गर्दन जोडेकोलाई राष्ट्रिय मेलमिलाप भन्ने, कसका विरुद्धको मेलमिलाप? राष्ट्रिय मेलमिलाप भन्दा कङ्ग्रेसले। एका बिहानै नेपालमा राता झन्डाहरूले भरिएको हुनसक्छ। नेपालको राजधानी राता झन्डाहरूले भरिएको हुनसक्छ। यो खतरा पैदा हो। त्यसकारण राजा र मेरो घाँटी जोडिएको छ, हामी मिल्नुपर्छ। राष्ट्रिय नेसनल रिकन्सिलिएसन, राष्ट्रिय पुनर्मिलन कायम गर्नुपर्छ भन्ने नीति रहेछ। पहिलेदेखि त्यही हो। 7 सालदेखि 7 सालको आन्दोलन सफल हुने बित्तिकै पहिले भीमदत्त पन्त काटिए। भारतीय सेना बोलाएर भीमदत्त पन्तको डोटीसम्म आयो। सुगौली सन्धिमा महाकाली सीमा भइसकेपछि यहाँ डोटीसम्म भारतीय सेना बोलायो। एउटा नेपाली देशभक्तको गर्दन काटेर टाउको बेन्चमा राखेर प्रदर्शन गरियो। नेपाली कङ्ग्रेसले गरे। केआई सिंहहरूलाई गिरफ्तार गरेर सिंहदरबारमा थुनियो। रामप्रसाद राईहरूले आफैले पूर्वाञ्चल कब्जा गरेका थिए, उनीहरूलाई दमन गरियो। उनीहरूले सिंहदरबार फोडेर त्यहाँबाट केआई सिंहहरूलाई भगाए। केआई सिंह चाइना पुगे, तर रामप्रसाद राईहरू
न्युमै अल्पत्र भयो। उनीहरूको अहिलेसम्म अर्थपत्र भयो। नेपाली कांग्रेसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। 8 साल माघमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए, नेपाली कांग्रेसका सभापति। प्रधानमन्त्री हुने बित्तिकै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध गर्न 12 सालमा टङ्कप्रसाद आचार्य 12 सालको अन्तिममा 13 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि 13 साल वैशाखतिर कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध 4 वर्षसम्म पुरा प्रतिबन्धमा बसेर कम्युनिस्ट पार्टीले काम गर्न पाएन। टङ्कप्रसाद आचार्य आएपछि बल्ल कम्युनिस्ट पार्टीले काम गर्न पायो। 7 सालमा एउटा ठुलो परिवर्तन भयो। ह्युमन राइट्स सम्बन्धी अवधारणा, कन्सेप्ट, सिस्टममा ठुलो परिवर्तन आयो। कहाँ जहानिया शासन, कहाँ मल्टी पार्टी सिस्टम, कहाँ पार्टी सिस्टम, कहाँ कम्पिटिटिभ सिस्टम, कहाँ निषेधित गर्ने निषेधवाला सिस्टम प्रणाली। ती प्रणालीहरूका बिचको भिन्नता त्यो हामीले हेरेका छौँ, बुझेका छौँ। र त्यो भिन्नता त्यसपछि ह्युमन राइट मुभमेन्ट हामीले एउटा के ध्यान दिनुपर्छ सबै साथीहरूले भने ह्युमन राइट मुभमेन्ट निर्वाध, निर्विघ्न, स्ट्रेट लाइनमा अथवा अपवार्ड त्यसको प्रगति यो उँभो मात्रै गएको छैन। यो सँगसँगै ह्युमन राइटको स्थिति कहिले माथि चढ्छ, फेरि कहिले तल जान्छ, फेरि माथि चढ्छ, फेरि यसको सधैँ जिगज्याग, यसको सधैँ यसको इन्डिकेटर चाहिँ माथि तल भइरहन्छ। र बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट पनि भइरहेको छ। 7 सालमा हामीले जे उपलब्ध गऱ्यौँ, जे प्राप्त गऱ्यौँ ह्युमन राइटको सन्दर्भमा 17 सालमा गएर त्यो त्यसबिचमा अप्स एन्ड डाउन्स भए। तर 17 सालमा झट्टै एउटा विशाल धक्का लाग्यो र 17 सालबाट फेरि 47 सालको सुरु डरलाग्दो सेटब्याक ह्युमन राइटको क्षेत्रमा हामीले बिहोर्नु र नेपालमा ह्युमन राइट अर्गनाइजेसनभन्दा एमनेस्टी इन्टरनेसनलको त्यहाँको समातेर उसको शाखा खोलेर यहाँ ह्युमन राइट सम्बन्धी आवाज उठाउनेले एमनेस्टी इन्टरनेसनलको त्यहाँको समातेर ह्युमन राइटका बारेमा बोल्नु पर्थ्यो। एमनेस्टी इन्टरनेसनलको म चाहिँ त्यसको प्रतिनिधि हुँ भनेर उसको मान्यता लिएर यहाँ अलिकति बोल्नु पर्थ्यो। त्यही पनि थुन्यो भने उल्टो। त्यस खालको स्थिति यहाँ छँदै थियो। कमजोर स्थिति थियो किनभने ह्युमन राइट अर्गनाइजेसन पनि सङ्घ संस्थामाथि प्रतिबन्ध थियो, वाक स्वतन्त्रतामाथि प्रतिबन्ध थियो, सत्ताको गुणगान बाहेक केही पनि गर्न पाइँदैन थियो। त्यसो भएपछि ह्युमन राइटको स्थिति के भयो भन्दाखेरि सङ्गठित ढङ्गले ह्युमन राइट अर्गनाइजेसन बनाउन पाइँदैन, क्याम्पेन गर्न पाइँदैन, ह्युमन राइटको बारेमा बोल्न पाइँदैन। जो डिक्टेटरियल रुल छ उसले ह्युमन राइट भाइलेट गरिराखेको छ त्यसको अपोज गर्न पाइँदैन भनेपछि ह्युमन राइट वाज सिरियसली भाइलेटेड। यो प्रणालीसँग कसरी सम्बन्धित हुन्छ भन्ने कुरा मैले साथीहरूलाई भने। अब त्यसपछि ह्युमन राइटका सिचुएसनलाई इम्प्रुभ गर्नका लागि 36 सालको मुभमेन्ट जुन छ त्यसले प्रतिक्रियावादी शक्तिहरूलाई निकै ठुलो धक्का दियो र ह्युमन राइट सिचुएसनमा उल्लेख्य परिवर्तन, सकारात्मक परिवर्तन, केही पनि मात्रात्मक हुन्थ्यो तर पनि आयो। 46 सालको आन्दोलनले त्यसलाई गुणात्मक परिवर्तनको हिसाबले, प्रणालीमा परिवर्तनको हिसाबले अर्गनाइजेसन खोल्न पाउने, विचार व्यक्त गर्न पाउने, प्रकाशन गर्न पाउने, मान्छेले मुभमेन्ट गर्न पाउने जस्ता अधिकारहरू ती फेरि प्राप्त भए, ती अधिकारहरू पुनः प्राप्ति भए। यसकारण ह्युमन राइट स्थितिमा ठुलो सकारात्मक परिवर्तन 47 सालको सुरु भयो। त्यसपछि फेरि जिज्ञासा सुरु भयो र यो कुरा 1818मा पुग्दा निकै ठुलो ब्रेक लाग्यो र माघ 19 हामी भन्छ त्यसले ह्युमन राइट सिचुएसनलाई गम्भीर धक्का दियो। यी मात्रात्मक कुरा नै हामीले अहिले लिएको ह्युमन राइट स्थितिलाई
अनुकूल बनाउने, सुदृढ बनाउने, त्यसलाई डेभलप गर्ने हाम्रो अभियान जो हो यो विदिन द कन्स्टिट्युसन, विदिन द फ्रेम अफ कन्स्टिट्युसन, पिसफुल मिन्स, थ्रु पिसफुल मिन्स र कन्स्टिट्युसनल माध्यम, लिगल माध्यमबाट। किनभने वी हेभ रिस्टोर्ड डेमोक्रेसी, वी हेभ प्रोमोगेटेड कन्स्टिट्युसन बाई आवरसेल्फ। So our constitution is democratic one. त्यसो भएर हामीले यो कन्स्टिट्युसन अन्तर्गत यी चिजहरू गर्न सक्छौँ। र यति बेला योभन्दा अलिकति अगाडि पहिलोपल्ट हाम्रो जब सरकार बनायो, हामी ह्युमन राइट भाइलेसनको डरलाग्दो स्थितिमा पुग्यौँ। कन्स्टिट्युसन जारी गरे बापत, आफै कन्स्टिट्युसन जारी गरे र त्यस स्थितिलाई हामीले अलिक फेरि टुङ्ग्यायौँ, राष्ट्र गऱ्यौँ त्यसलाई र एउटा नयाँ उत्साह, नयाँ जागरण, एक ढङ्गको भन्ने हो भने हामीले रेनासाले पुनर्जागरण, चेतनामा, सङ्गठनमा, अभियानमा, विकासका कामहरूमा, सरकार सञ्चालनमा अथवा प्रशासन सञ्चालनमा डेमोक्रेसीको मापन कसरी हुन्छ भन्दा एउटा एडमिनिस्ट्रेसनको क्षेत्र हुन्छ। कस्तो एडमिनिस्ट्रेसन, कस्तो गभर्मेन्ट कस्तो गभर्नेन्सको प्रश्न एउटा, डेभलपमेन्टको प्रश्न अर्को, सोसल जस्टिस एन्ड इक्वालिटीको प्रश्न अर्को, सर्भिस डेलिभरी सर्भ द पिपल त्यो कन्सेप्ट, लोक कल्याणकारी राज्यको अवधारणा अर्को, सोसल सेक्युरिटी आदिको प्रश्न, यी सबै कुराहरूमा ह्युमन राइट कसरी हामीले इम्प्रुभ गर्यौँ, हामीले कसरी ह्युमन राइट सिचुएसनलाई डेभलप गर्यौँ, यी कुराहरू नयाँ ढङ्गले आएर एउटा नयाँ उत्साह, नयाँ आशा, नयाँ आत्मविश्वास, नयाँ राष्ट्रिय जागरण र नयाँ राष्ट्रिय सङ्कल्प अगाडि बढ्यो। यसो भएपछि प्रतिक्रिया गर्यो, काम दिन थाल्यो। हाम्रो सरकार ढलाए त्यस बेला विभिन्न रियाक्सनरी तत्त्वहरू इनसाइड द पार्टी एन्ड आउटसाइड द पार्टी, त्यस्ता खालका तत्त्वहरू मिलेर सरकार ढलायो। हामीले जनतालाई धन्यवाद दिनुपर्छ। जनताले फेरि हामीलाई सरकारमा ल्याए। हामीले यी तरिकाहरू पनि आफ्नो मन गऱ्यौँ। आज केही मान्छेहरू भन्छ केपी ओली असफल, 2/3 सरकार टिकाउन सकिन्छ। यो भन्दैनन् 2/3 कसरी पुर्यायो भनेर भन्दैनन्। कसले पुर्याइदिएको थियो, त्यो आकाशबाट कसैले ल्याएर दिएको थियो, गिफ्ट दिएको थियो, कसैले गिफ्ट दियो, मैले फसाएर पुऱ्याएँ कि त्यो हामीले आर्जन गरे हो, हाम्रो सङ्घर्षले, हाम्रो बलिदानले, हाम्रो तरिकाले त्यो आर्जन गरे हो। हामीले आर्जन गरेको भन्दैनौँ र हामीले आर्जन गऱ्यौँ बडो यत्नसँग, तर केही अवाञ्छित गलत तत्त्व त्यसलाई सहन सकेनन् र प्रतिक्रियावादीहरूसँग मिलेर, भित्रका शक्तिहरू, बाह्य शक्तिहरूसँग मिलेर हामीलाई थाहा छ। अघि नै एउटा सन्दर्भमा भने पनि सक्यो, परमादेशी सरकार जनतामा जान नसकेर, अरू हिसाबले हुन नसकेर पार्लियामेन्ट हो सरकार परिवर्तन गर्ने, निर्माण गर्ने थलो, त्यहाँबाट होइन अदालतबाट मुद्दा जितेर सरकार ल्याउने भनेपछि डेमोक्रेसी किन चाहियो? मुद्दा जितेर सरकार पाउने भएपछि त यो त सिमानाको झगडाभन्दा पनि ठुलो भयो। मामूली कुरा जस्तो पनि ठुलो होइन, सानो जस्तो भयो। यो त सिमानाको झगडाभन्दा पनि सानो जस्तो। मुद्दा हाल्न गएर मुद्दाबाट सरकार जितेर ल्याएर जे होस् ह्युमन राइट्सको इस्यु, यस्ता कुराहरूले कसरी अगाडि सर्छ पछाडि बढ्छ भन्ने कुरा हामीले देखेका छौँ। त्यसकारण अब अरू कुराहरू पार्वतीले पनि राखिसक्नुभएको छ, धेरै कुरा मैले भन्नुपर्ला जस्तो लाग्दैन। र आज बिहान विष्णु हिमालजीले, राजन भट्टराईजीले गरेका प्रस्तुतिहरूबाट तपाईँहरूले कसरी काम गर्नुपर्छ, आज हामी कहाँनिर छौँ, कस्तो अवस्थामा छौँ र अब कसरी अगाडि बढ्ने
भन्ने कुरा पनि उहाँहरूले चाहिँ प्रशिक्षणमा आफ्नो राखिसक्नु भएको हुनाले मैले धेरै दोहोऱ्याउनु पर्दैन। मैले खालि के मात्रै राख्न खोजेको हुँ भने यो समाजको चेतना छ, ह्युमन राइटको इस्यु समाजको चेतना, सामाजिक जागरण, सामाजिक शिक्षा यो कुरासँग सम्बन्धित छ। त्यो चेतनालाई कति हामीले सङ्गठित रूप दिएका छौँ। एडभान्स नलेज, अवेरनेस, त्यसको सङ्गठित रूप, त्यसलाई सङ्गठित स्वरूप दिने कुरा र सङ्गठित स्वरूपबाट त्यसलाई शक्तिमा परिणत गर्नका लागि मोमेन्टम दिनु पर्यो, त्यसलाई गतिशीलता दिनु पर्यो, त्यसलाई सक्रिय बनाउनु पर्यो। त्यसकारण तपाईँहरूको जुन उद्देश्य छ त्यस उद्देश्य अन्तर्गत तपाईँहरू सङ्गठित हुनुभएको छ। अब तपाईँहरूले आफ्ना उद्देश्यहरूलाई एकदम पर्फेक्टली क्लियरली डिफाइन गरेर तपाईँहरूले रोड म्याप अगाडिको तय गरेर यस अर्गनाइजेसनलाई तपाईँहरूले गतिशील बनाउनु। र हामी सरकारमा भयो भने हाम्रा विरोधीहरूले रुखबाट एउटा ओइलाको पात झऱ्यो भने यो सरकारको कमजोरीको कारणले आज रुखबाट पातहरू पैला भएर झर्न थालेका छन्, चैतको महिनामा हेर त रुखहरू उजाड भएका भनेर उठाउन चाहन्छ। यो सरकारले भ्रष्टाचार गर्छ, तमासा गर्छ, मान्छे मार्छ, के गर्छ, जे गरे पनि चुपचाप। पहिले अर्थतन्त्र ध्वस्त भइरहेका छ, चुपचाप। त्यति बेलाका बुद्धिजीवी डबलीमा हेर्नुहोस् त, त्यति बेला डबलीमा एउटा कार्यक्रम भएको थियो। डबली भन्ने छ एकाडेमी, प्रज्ञा प्रतिष्ठान, काठमाडौँको प्रज्ञा प्रतिष्ठानको डबलीमा, त्यसको बाहिरपट्टि एउटा मञ्च छ, त्यो सानो डबली भन्छ। त्यस डबलीमा केही राष्ट्रिय अन्तर्राष्ट्रिय ठगहरू भेला लाग्यो, केही अरू पनि भेला लाग्यो र ती जमानमा एउटा त्यो बिरालालाई रोटी बाँध्ने जस्तो गरेर एउटा बुद्धिजीवी पनि तराजु बोकेर रोटी बाँड्न बसेका थियो। ओहो, त्यस बेलाको विकास प्रेमी सरकार, सुशासन दिने सरकारको विरोध गरेर समाप्तै हुन लाग्यो देश भने जस्तो गरेर ती बुद्धिजीवीको यो एउटा हात लाउने पनि भन्छ, अर्को भोकाएको पनि भन्छ। यो भोकाएको भनेको पढाएको होइन कि, पहिले चाहिँ कटुवाल भोकाउने भन्ने थियो क्या, कराउन लाउने। कसैले सुनिन बुझिन भन्ने पाइने छैन, फलानु दिन यति गते फलानु बार मुखियाको फलानु खेतमा बेठी लगाएको छ, त्यहाँ हलो बोकेर गोरु लिएर सबै पुग्नु होला, रोपारहरू पुग्नु होला, पाउसेहरू पुग्नु होला, सुनिन बुझिन भन्न पाइने छैन, नत्र भने ठेगान लगाइन्छ भनेर बुद्धि जारी हुन्थ्यो। त्यसलाई कटुवाल भोकाएको। त्यस्तै भोक्ने एउटा बुद्धिजीवी थियो, कराई थियो। मैले सोचेर छोटो लाग्यो, बुद्धिजीवी त भोकै छन्, कराई छन्, सुनिन बुझिन भन्न पाइने छैन, यताउता भनेर। यहाँ त जनताको सरकार आइसक्यो, यस्तो छाती पिटी रोएका छन्, कराएका छन्, चिन्ता व्यक्त गरेका छन्। ती बुद्धिजीवी अहिले देशको अर्थतन्त्र यस्तो हुँदा, हाम्रो परराष्ट्र सम्बन्ध बिग्रिँदै गर्दा, तनावग्रस्त हुँदा, त्यति बेला ती बुद्धिजीवीहरू चुपचाप छ, मानेर केही भएकै छैन, अर्थतन्त्र बिग्रेकै छैन देशको। अहिले मलाई त बुझिन लागेको, तर अहिले के भन्छ, पहिले हाम्रो समयमा खोट देखाउने केही ठाउँ नपाएर अब आज मैले तपाईँहरूलाई भने भरे तपाईँहरूले आजकल अलिकति त्यो भन्न अलिकति कम गरेको छ। नत्र भने के भन्यो भने उखानमा मानव अधिकार एलायन्सका प्रतिनिधिहरू भेला गरेर केपीओलीले उखान टुक्का सुनायो। त्यही भनेर भरे बुद्धिजीवीहरूले उखान टुक्का सुनायो भनेर प्रचार गर्ने थिए। आजकल अलिकति उखान टुक्का भन्न चाहिँ मान्छेले पत्याउन पनि छोडे भनेर कि क्या उखान टुक्का भन्न अलिक कम गरेको छ। अनि ती बुद्धिजीवीहरू
वास्तवमा इन्साफ गर्नुपर्छ नि। पहिलो कुरा त आफ्नै विवेकप्रति आफ्नै इमानप्रति इन्साफ गर्नु परेन। आफ्नो इमान त ठिक हुनु पर्यो नि, आफ्नो विवेक त ठिक ठाउँमा राख्नु पर्यो नि, आफ्नो बुद्धि त ठिक ठाउँमा राख्नु पर्यो नि, आफैले आफैप्रति त इन्साफ गर्नु पर्यो नि। केही यहाँ केही भनेको छु मैले, तर भरे केही शब्द हटाउँछन् र बुद्धिजीवीलाई यसो भने केही बुद्धिजीवी। मैले धेरैपल्ट भन्ने गरेको छु, बुद्धिजीवी सक्रिय हो भने उसले गीत लेख्दा रचना गर्दा कस्तो गर्छ भन्दा यो नेपाली शिर उचाली संसारमा लम्पन्छ भनेर उसले गीत लेख्छ, सक्रिय थाल्छ। बिग्रियो भने मजदुर किसानले लेखेको होइन, सोच्दै श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरोधावली विराजमान मन्नत मुक्त तेजस्वी राम तपाईँले बुझ्नुभयो के भने? तपाईँहरूले सम्म पनि नबुझ्ने गरी को लेख्न सक्ने बुद्धिजीवीले लेखेको हो। अनि गीत कस्तो बनाउँछ भन्दा यो नेपाली शिर उचाली जनताले बुझ्ने गरी, बुद्धिजीवी खास बुद्धिजीवी सक्रिय भने बुद्धिजीवी जनताले बुझ्ने गरी यो नेपाली शिर उचाली संसारमा लम्बन्छ भन्छ। बिग्रिन खोज्यो भने के लेख्छ? श्रीमान गम्भीर नेपाली के भनेको थियो? श्रीमान गम्भीर नेपाली भने के? राम्रो अर्थ कसरी बताइदिनुहुन्छ भने श्रीमान गम्भीर नेपाली। सुश्री हो कि होइन, श्रीमती हो कि होइन, आमा हो कि होइन, बहिनी हो कि होइन, श्रीमान मात्रै हो कि माननीय पनि हो कि पर्छु पनि हो कि श्रीमान गम्भीर नेपाली के भन्यो? बुद्धि बिग्रियो भने त्यसरी बिग्रिन्छ। सोच्ने श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरोधावली बुद्धिजीवीले लेखे हो, मजदुर किसानले यस्तो लेख्न जान्दैन। यही बुद्धिजीवी, डबली वाले बुद्धिजीवी, यस्ता बुद्धिजीवी, दक्षिणावाला बुद्धिजीवी, यिनीहरूले शास्त्र पनि मङ्ग्याउँछन्। मैले अघि पूर्वी नवलपरासी मनुस्मृतिमा 400 श्लोकहरू मनुले लेखेको भन्दा पृथक पुरानो मनुस्मृतिमा नभएका 400 श्लोकहरू त्यहाँभित्र घुसाएर अर्को मनुस्मृति यिनीहरूले छापेर पुरानो मनुस्मृति समाप्त पारे। किन त्यसबेला त्यो किताब थोरै थिए, थोरै प्रति मात्रै किताब हुन्थ्यो, हातले लेखेको किताब हुन्थ्यो, प्रेस थिएन, प्रिन्टिङ प्रेस नै थिएन। अरू आजको जस्तो सर्भर निकाल्नदेखि कुरा भयो। अब आजको समय, पहिले हाम्रो समयमा स्टुडियोमा जानु पर्यो, स्टुडियोमा फोटो खिच्नु पर्यो, अनि त्यो नेगेटिभ निकालेर राख्न पर्यो, नेगेटिभ टेकेमा राखेर फेरि त्यो एउटा कालो कपडाभित्र झ्याल थुनेर के गरेर हात हालेर त्यो धुन्थे क्या त्यो टेक्निसियन कालो कपडाभित्र के गरेर धुन्थे। अनि कति समय लाग्थ्यो। अघि त्यहाँ एउटा गिफ्ट दिए के रहेछ भनेको त मैले आधा घन्टा त्यहाँ बोल्यो, आधा घन्टा अगाडि उद्घाटन गरेको मैले बोलिसकेर बस्न पाएको छैन, अघि नै फोटो ल्याएर देखिसकेँ। अहिले उद्घाटन गर्दैछु, हेर्छु के उद्घाटन गरेको फोटो। अहिलेको यो फास्ट जमाना छ। त्यस बेला त टाइपराइटर पनि थिएन, लिथो पनि थिएन। हाम्रो पालामा पनि टाइपराइटर मुस्किलले भेटिन्थ्यो, कम्प्युटर थिएन। हामी लिथो गरेर लिथो छापेर, कतिपय साथीहरूले त लिथो देख्नुभयो गलत प्रणाली, नयाँले त लिथो थाहा पनि नहुँदैन केलाई गर्दा रहेछ लिथो। अब त्यो जमानामा त हजारौँ वर्ष अगाडि त कता प्रिन्टिङ प्रेस हुने कुरै भएन, केही हुने कुरै भएन। चिनमा पनि आविष्कार भएको थिएन। यतातिर कुरो पहिलो आविष्कार गर्नु चिनले गराएको प्रिन्टिङ प्रेस, तर त्यहाँ पनि आविष्कार भएको थिएन, यता हुने कुरा भएन। अनि मनुस्मृतिमा लुकाएर ओरिजिनल मनुस्मृतिहरू नष्ट गरेर 400 श्लोक थपे। अनि वर्णाश्रम व्यवस्था भएर दान दातव्य फुत्काउने कर्मकाण्डी कुराहरू राखेर वैदिक मान्यताहरू छोडेर वेदभन्दा पृथक
छट्टु पाला त्यहाँ हुन्छ तल्लो जातका तल्लो श्रेणीका हुन् भन्ने व्याख्या गरेर मनुस्मृतिमा 400 श्लोकहरू राखियो। त्यो जमाना थियो शासकीय बदमासी, शास्त्र पनि जस्ताको तस्तै आउन नदिने, त्यसलाई पनि विकृत बनाइदिने। यो छ नि एउटा शूद्रकुमार ढोल पशुनारी यी सब ताडनकै अधिकारी भन्ने मनुस्मृतिमा यो मनुस्मृतिको श्लोक भनिएको पुरानो ओरिजिनल मनुस्मृतिको होइन, छट्टु बाहुन कर्मकाण्डी बाहुनहरूले पछि थपेका 400 श्लोक गर्दैको एउटा श्लोक। छट्टु बाहुनहरूले थपेको श्लोक मनुस्मृतिमा ओरिजिनल मनुस्मृतिमा त्यो थिएन। त्यो कुरा कसरी थाहा पाइन्छ भने पुरानो संस्कृत र अहिलेको संस्कृत हुन त कहिले कहिले कस्तो गरिदिन्छन् भने दिव्य उपदेश त्यो कहानी अहिले नभन्नु, तर दिव्य उपदेश भनेर पछि एउटा विद्वानले निकाले यो मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैमा चेतना भया यो 36 वर्ण 4 जातको फुलबारी हो, सबैमा चेतना भया। यो लेखेपछि भया हालिदिएपछि उसै बेलाको जस्तो भयो। हामी सानो हुँदाखेरि यो दिव्य उपदेश सुपदेश केही पनि थिएन, पछि छट्टु राजाले आफ्ना हजुरबाबुको दिव्य उपदेश बनाइदियो। यतापट्टि अहिले नजानु, कतिपयलाई फेरि चित्त दुख्छ त्यसो गर्दाखेरि नि यथार्थ बोलेपछि त्यो पचाउन नसकेर कतिपयलाई चित्त दुख्छ। भाषाकै उस्तै पार्छ, तर पनि त्यो दुष्ट उस्तै चाहिँ अलिकति हुँदैन। मनुस्मृतिमा पनि त्यस्तै गरे, अरू चिजमा पनि त्यस्तै गरे। जे होस्, हामी मानवाधिकार सम्बन्धी चर्चा गर्दैछौँ र हाम्रो पार्टीले एउटा कुरा साथीहरूले दृढतापूर्वक कम्युनिस्टहरूले मानवाधिकारको वास्ता गर्दैनन् अथवा मानवाधिकारलाई मतलब राख्दैनन्, मानवाधिकारको उल्लङ्घनमा हुन्छन्, कम्युनिस्ट प्रणालीमा मानवाधिकारको उल्लङ्घन हुन्छ भन्ने कुरा गरेका छन्। हाम्रो पार्टी दृढताका साथ भन्न चाहन्छ कम्युनिस्टले जति मानवाधिकारको प्रत्याभूति गर्ने, ग्यारेन्टी गर्ने अरू कुनै पनि शक्ति, कुनै पनि विचार, कुनै पनि सङ्गठन, कुनै पनि प्रणाली हुँदैन। मानवताका निम्ति, मानवीय महत्ता र गरिमाका निम्ति, मानवीय मूल्यका निम्ति, मानवीय न्याय र समानताका निम्ति, यसमा अघि मैले संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुरा गरेँ कि जन्मका आधारमा, रङका आधारमा, जेन्डरका आधारमा अथवा कुल घरानाका आधारमा, वंश परम्पराका आधारमा कुनै पनि हिसाबले जन्मसिद्ध श्रेष्ठता वा केही हुँदैन र मानिसहरूले समान अधिकार र अवसर पाउनुपर्दछ। यो कुनै पनि विभेद नभइकन यो कुरा सबभन्दा पहिले महिलाहरूले भोटिङ राइट सोभियत सङ्घमा पाए। पहिलोपल्ट भोटिङ राइट सोभियत सङ्घमा पायो र अब भन्न त सजिलो नहुने आजको दुनियाँमा, तर अमेरिकामा 1965मा पायो भने हाम्रो यहाँ नेपालमा 1951मा पाए। 7 सालको आन्दोलनसँगै महिलाहरूले भोटिङ राइट पनि पाए, थुप्रै कुरामा समानताका हकहरू पाए। डिस्क्रिमिनेसन जेन्डरका आधारमा गर्नु भन्ने बनेर त्यसपछि काम। यो हाम्रो देश अलिकति एडभान्स पनि छ, लिबरल पनि छ यस्तो कुरा र त्यसमा पनि हाम्रो पार्टी पर्फेक्टली मोडल, साइन्टिफिक, एकदमै न्यायोचित, सामाजिक न्याय र समानता, सबैलाई समान हक अधिकारको प्रत्याभूति, यी कुराहरूमा विश्वास गर्छ र कहीँ कसैको पनि गरिबी नहोस्, अभाव नहोस्, असुरक्षा नहोस्, भय र त्रासको वातावरण नहोस्, यो कुरालाई मान्दछ र त्यसका निम्ति सङ्घर्ष गरिरहेको छ। त्यसै कारण हाम्रो पार्टीको स्लोगन के छ त
आज हाम्रो पार्टीले प्राप्त गर्न खोजेको बुझिने भाषामा समाजवाद भनेर पहिले त समाजवाद कस्तो फेसन भइदियो भने मान्छे कुनै संस्थाबाट फुट्यो भने उसले चाहिँ नाम एकीकृत राख्छ, 4-5 जना फुट्यो अनि जो चाहिँ भोटे भाग छ उसले चाहिँ समाजवादी नाम राख्छ। हामी भोटेले समाजवादी नाम आजको समय त्यस्तो छ। त्यसै कारण हामी यो फेसनका पछि होइन, हामी अर्थका पछि, वास्तविक रूपान्तरणका पछि त्यसमा लाग्छौँ। हाम्रो पार्टी त्यसमा लाग्छ। त्यसकारण साथीहरूले ढुक्कले भन्नुभएको छ नेकपा एमाले पूर्ण रूपमा मानवाधिकारका अवधारणाहरूप्रति, ती मानव जातिले विकास गरेका सबभन्दा पछिल्ला, सबभन्दा विकसित, सबभन्दा न्यायोचित अवधारणाहरू भन्दा एमाले एक कदम अझ अगाडि छ। त्यसकारण मैले दुनियाँका कुनै पनि देशमा जाँदाखेरि, दुनियाँका कुनै पनि देशमा जाँदा, कुनै पनि फोरममा, कुनै पनि इन्टेलेक्चुअल फोरममा, कुनै पनि बौद्धिक जगतमा जहाँसुकै जाँदाखेरि पनि के भन्ने गरेको छु भने हामी एकदम लेटेस्ट साइन्टिफिक, न्यायोचित, क्षमतामूलक, समृद्ध, सुशासन, स्वच्छता, पारदर्शिता र न्यायोचित वितरण, उत्पादकत्व वृद्धि मात्र होइन, न्यायोचित वितरण प्रणाली भएको त्यस्तो प्रणाली, यी सबै प्रश्नहरू, ह्युमन राइट इस्यु, इन्भाइरोमेन्टल इस्यु अथवा इकोसिस्टम, यी सबै कुरामा हामी अरूभन्दा कतै कम छैनौँ। त्यसकारण हामी वी आर रेडी टु डिस्कस अन दिस म्याटर्स on the question of democracy or good governance or other issues, social justice and equality and other issues. हामी हरेक कुरामा चाहिँ बहस गर्न तयार छौँ, हाम्रा मनले मान्यताहरू राख्न तयार छौँ र त्यो हाम्रो श्रेष्ठतालाई अरूले त्यो उचाइ प्राप्त गर्न पनि नसक्ने, त्यो सोच विकसित गर्न पनि नसक्ने र त्यसबाट ईर्ष्या पनि गर्ने र त्यसलाई अंगीकार गर्न पनि नसक्ने, ईर्ष्या मात्रै गर्ने। यो मानव नेपाल प्रवृत्ति ठुल्ठुला देशहरूमा पनि छ। आफू केही गर्न नसक्ने, अरूले गरेको ईर्ष्या गर्ने, आफू कुण्ठित भएर कुण्ठाग्रस्त हुने। कुनै टेक्निकल रिसर्च गर्नु एउटा कुरा हो, सोशल जस्टिस, इक्वालिटी र डेभलपमेन्ट अर्को कुरा हो। त्यसकारण हामी सोशल जस्टिस, डेभलपमेन्ट र इक्वालिटीको सन्दर्भमा हाम्रा विचारहरू अगाडि छन्। इट मिन्स हामी अरूभन्दा ह्युमन राइटको इस्युमा एक स्टेप अगाडि छौँ, एक स्टेप अगाडि छौँ। दिज आर द क्वेसन अफ ह्युमन राइट। ह्युमन राइटका इस्यु के हुन्छ भन्दा कसैको बाँच्ने अधिकार खोसियो, ह्युमन राइट भाइलेट भयो, कसैलाई त्रसित बनाइयो, ह्युमन राइट भाइलेट हो, कसैलाई उसका अधिकारबाट वञ्चित गरियो अथवा तरिकासँग वञ्चित गरिएर उसको भाग्यमै थिएन अथवा ऊ यस्तो छ उस्तो छ भनेर उसलाई बिग्रिन पनि मद्दत गरियो, प्रेरित गरियो, जडा हुन मद्दत गरियो अथवा पल्छी हुन मद्दत गरियो, उसलाई सक्रिय हुन, सुमानीको हुन, यथोचित कर्तव्य निर्वाह गर्ने एउटा कर्मठ व्यक्ति हुनबाट तरिका पुर्याएर वञ्चित गरियो भने त्यसलाई सहज स्वाभाविक रूपमा लिने। हामी त्यसो गर्दैनौँ, त्यस स्थितिमा परिवर्तन ल्याउँछौँ र ह्युमन राइट वास्तवमा हरेकको अधिकारको कुरा, राइट इज राइट। यो प्रश्न फ्रिडमको मात्रै होइन, लाइफको, यो प्रश्न जिउने कुरासँग सम्बन्धित छ, यो प्रश्न अधिकार सम्पन्न भएर जिउने कुरासँग सम्बन्धित छ, यो प्रश्न भयरहित वातावरणमा जिउने कुरासँग सम्बन्धित छ र यो प्रश्न सुविधाहरू र उपलब्धिहरूको, मानव जातिले प्राप्त गरेका उपलब्धिहरूको हिस्सेदारी हुन पाउने हकसँग सम्बन्धित छ।
दिस इज द क्वेसन अफ ह्युमन राइट। त्यसै कारण म साथीहरूलाई भन्न चाहन्छु ह्युमन राइटको इस्युमा वी आर अ स्टेप बाहेड देन एनी अदर अर्गनाइजेसन। अब हामी नेपालकै बारेमा कुरा गर्ने हो भने देयर आर नो अर्गनाइजेसन, नो पोलिटिकल पार्टिज, नो स्कुल अफ थट, एनिथिङ who can compete with us. On the question of human rights or on the question of democracy, on the question of social justice or social security or equality or त्यस कारण हामी त्यसमा एडभान्स छौँ भन्ने कुरा साथीहरूले लिएर जान सक्नुहुन्छ। अरू कुराहरू त अघि पनि आइसक्यो, बिहान पनि आइसक्यो। त्यस कारण म फेरि किन रिपिट गरेर हाम्रो हिस्ट्री हो छ, यो हिस्ट्रीका साथ हामी यसरी आएका छौँ। अहिलेको अवस्थामा हामीले ह्युमन राइटको स्थितिमा धेरै सुधार ल्याएका थियौँ। गएको 2017 को निर्वाचनबाट अर्थात् 2074 को निर्वाचनबाट हामीले नेपालको पोलिटिकल मुभमेन्ट, डेमोक्रेटिक मुभमेन्ट फर नेसनलिजम त्यसका निम्ति र डेभलपमेन्टको क्याम्पेन यी सब कुरामा एउटा नयाँ सिचुएसन हासिल गरेका थियौँ। तर विभिन्न ठाउँका प्रतिक्रियालाई तपाईँहरूले चाहिँ अनौठो मान्नु हुँदैन। तिनीहरू एकजुट भएर हामीलाई विस्थापित गरेर ह्युमन राइट सिचुएसन र डेमोक्रेसी सबै कुरालाई सेटब्याक गरे। हामी सरकारमा हुँदा चलाइएको कोकोहरू अनौठो मान्नु हुँदैन। स्यालको एउटा यस्तो एउटा दावा हुन्छ, नियम हुन्छ उसको। एउटा स्याल गराएपछि हरेक स्यालले त्यो सुनेपछि ठाडो घाँटी लगाएर हुहु गर्नै पर्छ, गरेन भने त्यसको टाउको हुँदैन। त्यसकारण सबै दुनियाँभरिका स्यालहरू एउटा स्याल कराउँछ हाम्रा विरुद्ध, अनि सबै स्याल ठाडो घाँटी लगाएर हुहु गर्नु। त्यसको हामीले वैचारिक र व्यवहारिक ढङ्गले जवाफ दिनुपर्दछ। त्यसका निम्ति तपाईँहरूले विचार ठिक लिनुभएको छ। तपाईँहरूको अर्गनाइजेसन भइसकेको छ। अब यस अर्गनाइजेसनलाई प्लान वेमा एक्टिभेट गर्नुपर्छ, गतिशील बनाउनुपर्छ।